श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् छ्यामि नारायण कथामिमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभेते। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा द्वादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखिउन्जेलसम्म हेरिरहे। देख्न छोडेपछि रुखमाथि चढी हेरे, देखिएन र रुखैमा बसी नाना विलाप गर्न लागे। दैव संजोगले त्यसै बेला रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश जाँदा भए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस जन्तुको नाम यो हो भन्दै गए। यसरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ झमक्क पर्यो। त्यस वनमा बास बसी सबैले खानपिन गरी सुते। थाकेका हुँदा साह्रै निदाए। त्यस अवसरमा श्री महादेवको श्रापले चोर आई गोमा ब्राह्मणीका बाबा महतारीले दिएको द्रव्य अलङ्कार लगाएका गहना समेत चोरी सबै लगेछन्। भोलिपल्ट निद्राले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर। थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ र यस्तो पर्न गयो। हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी छेउ कसरी भन्न जाउँला। तब गोमा ब्राह्मणी भन्छन्, हे भारवाहक, तिमीहरू यतैबाट फिर, म के खान दिउँला। मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी बुझाइ प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गए। डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा भएको फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भएँ, कसो गरूँ। उनी बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही भेटिँदैन, जलाशय पनि छैन। यस्ता पर्वतमा बसी के खान दिउँ। यहाँ अलिक पर गए फलफुल पनि भेटिन्छ, जलाशय पनि छ, जाउँ हिँड। यति शिव शर्माले भने बुझाइ हात समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणीले पनि, हे हरि, आज मेरो यो अवस्था भयो भने सुस्केर हाल्दै नसके पनि सुस्त सुस्त हिँड्दी भइन्। पर्वतका फेदमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए। पानी पनि खान दिएर, हे स्त्री, हाम्रो घर पनि आइपुग्न लाग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। र गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखी आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोइ कराई के गरूँ भनी धैर्य भई कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लाइन् र घरमा जे भएको खाई शिव शर्माकी ब्राह्मणी शोक गरिरहिन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, त गर्भणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला। यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु। तैले आफ्नो जीव र घरको बहुत सम्भार गरेस्, रोइ कराई नगरेस्। यस्तो शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ। म स्त्री जातिले के गरौँला, के खाइरहँला, मलाई को देला।
विशेष तपाईँ वृद्ध भएका कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। फेरि शिव शर्मा ब्राह्मण सम्झाउँदै भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा म आइपुगुँला। त्यस बेलासम्मलाई खान नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागी खाएस्। यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले लौ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। 1-2 दिनको बाटो गई गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी 2 स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेका थिए। यति शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। र शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ। गर्भधान कर्म गर्नलाई भिक्षा माग्न आएँ। तब ती बुढा ब्राह्मण ब्राह्मणीले टिपी लैजाऊ भने र शिव शर्माले आफै रुख चढी फलफुल टिप्न लागे। दैव संयोगले त्यसै बेला रुखको हाँगो भाँचियो र रुखबाट खसी मर्दा भए। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी भनिन्, हे ईश्वर, लोग्नेहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो। अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै छोडी मिल्कै आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँस्दै आज्ञा गर्छन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि सुखी हुन्छ, चिन्ता नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा ब्राह्मण धेरै दिन हुँदा पनि घर फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भधान कर्म गरिन्। मास पूर्ण भयो र सब लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारण गराइन्। ब्राह्मणले ज्योतिषशास्त्र विचार गरी नवराज भनी नाम राखे र भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ। राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन्। बालक नवराज पनि शुक्ल पक्षको पूर्णिमा जस्तै दिन प्रतिदिन बढ्दै गए। साथीहरूसँग खेल्दाखेरि पनि कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको खाई चुप्प लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ। खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। त्यहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी यजमानहरूको कृपाले जिउँ तिउँ एक छाक खाई जिइरहेकी छु। अब त्यसको चुडा कर्म व्रत बन्धादि केले गरिदिउँ? यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडा कर्म व्रत बन्धादि गरिदिइन् र वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भए र गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति जजमानहरूका वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कसले कन्या देला, कसो गरी विवाह गरिदिउँ? यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ? यदि यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबदेखि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ। त्यसपछि गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। त्यहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ। तेरो बाबु भए नाम के हो, कसको छोरा होस्, हामीलाई भन्। आफ्ना साथीहरूले यस्तो भनेको सुनि नवराजले आफ्ना आमा सामु गई भने, म कसको पुत्र हुँ,
मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षेको जस्तो आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र, शिव शर्मा तेरो बाबुको नाम हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् वा छँदै छैनन् केही पत्तो छैन। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बसेका छन् म गई खोजी गरी आउँछु। त्यसपछि गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेथे। अब तैँले पनि छाडी गए म कसका आधारले रहँला। फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ। यसर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्छन्, छोराको ठुलो धर्म के हो भने पितृ उद्धार गर्नु हो। जो छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगको पछाडि मात्रै लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहला, त्यहाँसम्म अघोर नरकमा पर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आएनन्? मरे कि जीवितै छन्, खोजी गर्नु पर्दैन? मरेका भए निश्चय गरी ठहराई काजक्रिया गरी आउँला, जीवितै भए सँगै लिई आउँला। त्यति पनि गरिन भने मैले जन्मिएर के गर्नु छ? मलाई कस्तै दुःख भए पनि हे माता, तपाईँको सेवा गर्न तपाईँको बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। नवराजको यति वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई तेरो कल्याण होस्, तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि आफ्ना महतारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खोजी गर्न भनी परदेश गए। र ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देख्यौ कि भनी सबसँग सोधी सर्वत्र खोजी गर्दै हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ एकदम वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधे। र वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याई बसेका छौँ भनी तिमी को हौ, किन यहाँ आयो भन्दा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्नका लागि भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाम गरेका ब्राह्मण अझ घर फिरेका छैनन् र खोजी गर्न आए। तिमीहरूले देखेका छौ कि? यति नवराजको वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गराउन भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आए आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्नका लागि ऊ त्यो रुखमा चढेको बेला हाँगो भाँचिएर रुखबाट खसेर मरे। सायद हाडखोर त अझैसम्म रहेको होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाको हाड देखेर, हे पिता, मेरै निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्यौ। यस्ता कुरा महतारी छेउ गए म कसो गरी सुनाउला? मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाडखोर सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले दशक्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, यो खबर सुनाउँदा महतारीले शोक गरेको देख्नुपर्छ। यसर्थले मिल्ने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। ओम उपनयतु मङ्गल ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण श्रीकृष्ण काले बर्खतु पर्जन्ये पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। इति श्री स्वस्थानी व्रतकथा द्वादशोऽध्याय सम्पूर्णम्। स्वस्थानी व्रतकथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।